होइन जसले फुटपाथ पुगेको छैन भन्छ उसले काठमाडौँ घुमेकै छैन. आज कलङ्गी एरिया जानुहोस् तपाईँ, कमल पोखरी एरिया फुटपाथै छैन. यहाँ चाहिँ यत्रो ठुलो फुटपाथ भएलाई सानो कसरी लाग्यो मलाई अचम्मै लाग्छ. फुटपाथको भागलाई बढाउनको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले केही समय अगाडि यहाँनिर सडक खनेको थियो, तर आज भने यहाँ सडक विभागले आएर उक्त खनेको ठाउँमा पुरेको छ र पिच गरेको छ. गर्न खोजेको त राम्रै हो, अब सबैलाई सहज हुने गरी, हिँडडुल गर्नलाई सहज हुने गरी गर्न खोजेको हो. गर्न खोजेको त राम्रै हो, अब खै के नमिलेर उहाँको के भयो. फुटपाथ बढाउन आवश्यक चाहिँ थियो. अब हेर्नुहोस् न तपाईँ, फुटपाथमा हिँडिरहेको मान्छेको हेर्नुहोस् कसरी हिँडिरहेछन्. यो राम्रो गरेको सडक विभागले, सडक विभागले चाहिँ राम्रो गरेको. हजुर हजुर, यो फुटपाथ यति छैन, यो फुटपाथ यति भएपछि इनफ हो. यो मुटु हो, यसमा त अब गाडी गुड्ने ठाउँ चाहियो. त्यो अब सानै ठाउँ भयो भने ठिकै हो, तर फुटपाथ इनफ छ तपाईँको. यो चाहिँ सडक ठुलो भइदिएको भए फुटपाथ पनि ठुलो हुनै पर्थ्यो. महानगरले गरेको कार्य पनि धेरै राम्रो नै छ, तर सडक आफैमा साग्रो भएको कारणले गर्दा फुटपाथ पनि साग्रिने अवस्था देखिन्छ क्या. अब सडक त सानो हुन जान्छ नि त, होइन? त्यसबाट के समस्या हुनसक्छ, या वान वे गर्ने हो कि कसरी गर्ने हो. व्यवस्थित ढङ्गले गर्दै गएपछि सबै चिज राम्रै हुने हो. यहाँ जुन किसिमले विवाद भयो, सडक विभागले आएर जुन यो पिच रोक्यो, यसमा केपी शर्मा ओली र बालेन शाहको एउटा कटाक्ष, उहाँहरूको एउटा यो तिक्तताको कारणले गर्दाखेरि, विवादको कारणले गर्दाखेरि पनि यो भएको हो भन्ने कतिपयले आकलन गरिरहेका छन्. होइन, पार्किङ हटाएपछि त धेरै राम्रो भयो, बाटो खुल्ला भयो, चौडा भयो, होइन? व्यवस्थित ढङ्गले गऱ्यो भने त सबै चिज हुँदै जान्छ नि, होइन? किसिमले फुटपाथ बढाउन आवश्यक थियो. अब हिँडल गर्नलाई, बटुवाहरूलाई सजिलो हुनलाई त अलिकति बढाएको त राम्रै हो. अब यहाँ पार्किङ हटाएर पहिल्यै अलिकति व्यापारमा धक्का पुगेकै छ. अब पार्किङ हटाउनु पनि गलत हो. गलत हो, एउटा लाइन त पार्किङ चाहिन्छ. फेरि हाम्रो पार्किङ कति टाढा थियो, सुन्धारा. यहाँ विशाल बजारमा त कहिले पार्किङ पाउँदै पाउँदैन तपाईँको. सडक आफैमा साँग्रो छ क्या, सडक आफैमा साँग्रो भएको कारणले गर्दा फुटपाथ पनि अटोमेटिकली साँग्रो हुने देखिन्छ क्या. त्यही भएर यो फुटपाथलाई बढाउनुभन्दा पनि यसलाई यसलाई यति यसैमा सीमित गर्नुपर्ने आवश्यक देखिन्छ. व्यापारिक हिसाबले मात्र हेर्नुभएको हो तपाईँले चाहिँ, जुन सर्वसाधारण व्यापारिक हिसाबले तपाईँले हेर्नु, जनसाधारणको आज बाइकै रोक्न दिँदैन, तपाईँको मान्छे ओर्लिन पाउँदैन, कसरी सुविधा भयो मान्छेलाई. तपाईँको यहाँ गाडी दुई मिनट राख्नुहोस् त त्यो ट्राफिक र नगरपालिकाले लाइसेन्स मागिहाल्छ. सबभन्दा गाह्रो काम तपाईँले कसरी बस्नु बस्नु न, पाँच मिनट गाडी रोक्न दिनुहोस्, दस मिनट, दुई मिनट, चार मिनट मोटरसाइकललाई रोक्न दिनुहोस्, त्यो खोइ त. यहाँका वडा अध्यक्षले पनि यसलाई सहमति दिएका थिए, धेरै व्यक्तिहरू खुसी पनि भएका थिए, तर सडक विभागले भने यसमा आपत्ति जनाउँदै आइरहेको थियो. आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का, तपाईँहरू हेरिरहनु भएको छ सुनौलो पाना. दर्शकवृन्दहरू, यतिखेर भने हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 पर्ने जुद्ध शालिक इन्द्रचोक सडक खण्डमा आइपुगेका छौँ. दर्शकवृन्दहरू, केही समय अगाडि मात्रै काठमाडौँ महानगरपालिका र बालेन शाहले निर्णय गरे अनुसार काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 पर्ने जुद्ध शालिक इन्द्रचोक सडक खण्डको फुटपाथको भागलाई बढाउनको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले केही समय अगाडि यहाँनिर सडक खनेको थियो. काठमाडौँमा दिनहुँ लाखौँको सङ्ख्यामा हिँड्ने पैदल यात्रुहरूलाई चाहिँ सहज गर्नको लागि काठमाडौँ महानगरपालिकाले, यानि कि बालेन शाहले, यो फुटपाथ बढाउनको लागि निर्णय गरेका थिए. यो विषय निकै नै विवादित विषय पनि बन्यो, यसलाई सडक विभागले आएर हस्तक्षेप पनि गर्यो, र यसको साथसाथै दर्शक महानुभावहरू, अहिले भने सडक विभागले आएर काठमाडौँ महानगरपालिकाले बढाउन थालेको फुटपाथको भूभागमा आएर अहिले उक्त खनेको भूभागलाई पिच गरिएको छ, यानि कि यहाँ पुरिएको अवस्था छ. अवश्य पनि जुन किसिमको अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो फुटपाथमा यहाँ हिँडिरहेको अवस्थामा निकै नै गाह्रो अवस्था पनि भइरहेको थियो. उक्त कार्यलाई सहजीकरण गर्नको लागि र मानिसहरू दिनहुँ हिँड्नको लागि सहज होस् भन्नको लागि यसरी फुटपाथ बढाउन खोजिएको थियो. तर जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्णय गरे सँगसँगै, र काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउने कार्य सुरु गरे सँगसँगै, सडक विभागले यसप्रति आपत्ति जनाएको थियो भने, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले सडक विभागको गेटमा लगेर जुन किसिमले फोहोर खनाउने काम गरेका थिए, यसप्रति सडक विभागले पनि यसलाई आपत्ति जनाएको थियो, र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यो कुरालाई चाहिँ अपमान गरेको र अव्यवहारिक र गैर जिम्मेवारपूर्ण काम गरेको भनेर टिका टिप्पणी दिएका थिए. र त्यसै गरी काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीलाई लक्षित गर्दै गिरीबन्धु टी स्टेटमा भएको घोटालाको विषयमा पनि उनको नाम मुछिएर आफ्नो स्ट्याटस राखेका थिए. र अहिले यहाँ जुन किसिमले विवाद भयो, सडक विभागले आएर जुन यो पिच रोक्यो, यसमा
केपी शर्मा ओली र बालेन शाहको एउटा कटाक्ष उहाँहरुको एउटा यो तिक्तताको कारणले गर्दाखेरि विवादको कारणले गर्दाखेरि पनि यो भएको हो भन्ने कतिपयले आकलन गरिरहेका छन् अनुमान लगाइरहेका छन् त्यसो महानुभावहरु यद्यपि तपाईहरुमा आज हामी यहाँ नेर उपस्थित हुनुको कारण चाहिँ के हो त भन्दाखेरि यहाँ नेर हिँडिरहेका जो फुटपाथमा हिँडिरहेका व्यक्तिहरु हुनुहुन्छ उहाँहरुसँग पनि हामी तपाईहरुलाई केही भनाइ राख्न गइरहेका छौ यसरी फुटपाथ बढाउन लाग्दाखेरि चाहिँ यहाँका वडा अध्यक्षले पनि यसलाई सहमति दिएका थिए धेरै व्यक्तिहरु खुशी पनि भएका थिए तर सडक विभागले भने यसमा आपत्ति जनाउँदै आइरहेको थियो यो विषयसँग सम्बन्धित रहेर हामी तपाईहरुमा थप भिडियो सामग्री देखाउन गइरहेका छौ यो भिडियो सामग्री हेर्नुहोस् मुन्ना रोनियार हो हजुर यहाँको के हुनुहुन्छ स्थानीय हो हामी यहाँ स्थानीय हो तपाई अब भनिस 24 नम्बर वडाको स्थानीय हुनुहुन्छ तपाई यस हजुर पुर्खा देखि नै यहाँ हो तपाई हजुर हामी यहाँ रैथानेहरु हो अब अहिले यहाँनिर तपाईँहरूको वडामा काठमाडौँ महानगरपालिकाले जुन यो फुटपाथको एरियालाई चाहिँ बढाउनको लागि यहाँ खनेको अवस्था थियो तर सडक विभागले आएर त्यो कुरालाई अहिले यहाँ बन्द गरेको छ र यो पुरेको अवस्था छ के भन्न चाहनुहुन्छ साँच्चै नै तपाईँहरूको वडामा यहाँनिर अहिले यो फुटपाथ बढाउन आवश्यक थियो कि थिएन अथवा फुटपाथ बढाउने कार्य ठिक थियो कि थिएन के भन्नुहुन्छ यो विषयमा अलिकति तपाईँको आफ्नो यहाँको स्थानीय भएको नाताले पनि बताइदिनुहोस् त किनकि तपाईँले यहाँ दिनहुँ देखिरहनु भएको छ नि त यहाँ फुटपाथमा हिँड्ने मानिसहरूको चाहनु गर्न खोजेको त राम्रै हो अब सबैलाई सहज हुने गरी हिन्डुल गर्नलाई सहज हुने गरी गर्न खोजेको त राम्रै हो अब खै के नमिलेर उहाँको के भयो फुटपाथ बढाउनु आवश्यक चाहिँ थियो अब हेर्नुहोस् न तपाईँ फुटपाथमा हिँडिरहेको मान्छेको हेर्नुहोस् कसरी हिँडिरहेछन् होइन त्यही त हो नि बढाए त अब बटुवाहरूलाई सजिलो हुन्थ्यो फेरि अब अब गाडीहरूको के छ गाडीहरूको व्यवस्था कस्तो छ आउने जाने कस्तो हो अब सडक त सानो हुन जान्छ नि त होइन त्यसबाट के समस्या हुनसक्छ या वान वे गर्ने हो कि कसरी गर्ने हो व्यवस्थित ढङ्गले गर्दै गएपछि सबै चिज राम्रै हुने हो पहिला यो यहाँनिर चाहिँ यो यसरी उ गर्नुभन्दा पहिला यहाँ पार्किङ थियो पार्किङको भूभागलाई चाहिँ बरु पार्किङको सट्टा चाहिँ यहाँनिर पार्किङलाई एक किसिमले हटायो हटाइसकेपछि त्यो पार्किङ रहेको ठाउँमा चाहिँ बरु फुटपाथ बढाइयो भन्थ्यो नि मान्छेहरूलाई पैदल यात्रुहरूलाई हिँड्नलाई सहज हुन्छ भन्ने किसिमले त्यो काम भइरहेको थियो अनि त्यो काम पनि रोकियो होइन पार्किङ हटाएपछि त धेरै राम्रो भयो बाटो खुल्ला भयो चौडा भयो होइन व्यवस्थित ढङ्गले गऱ्यो भने त सबै चिज हुँदै जान्छ नि होइन र किसिमले फुटपाथ बढाउन आवश्यक थियो अब हिँडल गर्नलाई बटुवाहरूलाई सजिलो हुनलाई त अलिकति बढाएको त राम्रै हो अहिले फुटपाथ बढाउनलाई काठमाडौँ महानगरपालिका चालेको कदममा सडक विभागले आएर हस्तक्षेप गरेर पिच गरेको छ यो चाहिँ गलत हो अब यो चिज उहाँहरूको समन्वयनको कुरा हो होइन उहाँहरू आफूमा समन्वयन गरेर कसरी राम्रो हुन्छ त्यो गर्दै जाने त हो नि फुटपाथ आवश्यक हो भन्ने कुरा त अलिकति आवश्यक त हो हेर्नुहोस् न तपाईँ यहाँ हेर्नुहोस् हिँडिरहेको मान्छे दुईजना हिँड्दाखेरि तेस्रो मान्छे क्रस गर्नलाई गाह्रो हुन्छ ठोकिन्छ लडिन्छ अब कसैको के हराउँछ पकेट मारिन्छ दुनियाँ हुन्छ नि त होइन टाइट भयो अब यो बार राखे पनि अलिकति बारभित्रै हिँड्नुपर्ने भयो होइन अब गर्नु खोज्यो भने त राम्रै गर्दै गएको त धेरै राम्रो हो नि मेरो अमितसँगै हो सँगै हजुर पसल छ यहाँ हजुर कति वर्षदेखि यहाँ पसल गर्दै पसल मेरो हजुरको भयो तपाईँको बुवादेखि पालाकै हो 30-40 वर्ष भइसक्यो 40 वर्षै भइसक्यो भनेपछि तपाईँ यो काठमाडौँको यो इन्द्रचोक एरिया यो एरिया नजिकबाट एकदम अहिले यो फुटपाथको विषयलाई लिएर हामी तपाईँसँग कुराकानी गर्दैछौँ काठमाडौँ महानगरपालिकाले यो जति पनि यो अहिले फुटपाथको एरिया छ यो एरियालाई बढाउनको लागि भनेर त्यहाँनिर सडक विस्तार गर्यो फन्ड लायो सडक विभागले आएर यसलाई गर्यो यो राम्रो गरेको सडक विभागले चाहिँ राम्रो गरेको हजुर हजुर यो फुटपाथ छैन यो फुटपाथ यति भएपछि इनफ हो यो मुटु हो यसमा त अब गाडी गुड्ने ठाउँ चाहियो त्यो अब सानै ठाउँ भए पनि ठिकै हो तर फुटपाथ इनफ छ तपाईँको यो यो त्यो फुटपाथले पुगिरहेछ अहिलेदेखि तपाईँ यो फुटपाथको नजिक हुनुहुन्छ यहाँको विकास निर्माणको क्रमलाई नजिकबाट निहालिरहनु भएको छ यति यहाँ मान्छे हिँड्नलाई पनि अहिले कति गाह्रो अवस्था परिरहेको अब भनेर भनिरहेका छन् कतिले यसलाई पर्याप्त भन्नुहुन्छ होइन जसले फुटपाथ पुगेको छैन भन्छ उसले काठमाडौँ घुमेकै छैन आज कलङ्गी एरिया जानुहोस् तपाईँ कमल पोखरी एरिया फुटपाथै छैन यहाँ चाहिँ यत्रो ठुलो फुटपाथ उहाँलाई सानो कसरी लाग्यो मलाई अचम्मै लाग्छ बरु हामीले त विकासको क्रममा त गाडी गुड्ने ठाउँ तिनीहरू चाहियो नि अब यहाँ पार्किङ हटाएर पहिल्यै अलिकति व्यापारमा धक्का पुगेकै छ अब पार्किङ हटाउनु पनि गलत हो एउटा लाइन त पार्किङ चाहिन्छ फेरि हाम्रो पार्किङ कति टाढा थियो सुन्धारा यहाँ विशाल बजारमा त कहिले पार्किङ पाउँदै पाउँदैन तपाईँको मान्छेले त एक ठाउँमा पार्किङ गराएर हिँडेर पनि त आफ्नो सामानहरू त किन्ने छ भने किन्न धेरै कम व्यापारिक हिसाबले मात्रै हेर्नु भएको हो तपाईँले जुन सर्वसाधारण जनसाधारणको आज बाइकै रोक्न दिँदैन तपाईँको मान्छे ओर्लिन पाउँदैन कसरी सुविधा भयो मान्छेलाई तपाईँको यहाँ गाडी 2 मिनट राख्नुहोस् त त्यो ट्राफिक र नगरपालिकाले लाइसेन्स मागिहाल्छ
सबभन्दा गाह्रो काम तपाईँले कसरी बस्नु बस्नु न पाँच मिनट गाडी रोक्न दिनुहोस् दस मिनट दुई मिनट चार मिनट मोटरसाइकललाई रोक्न दिनुहोस् त्यो खोइ त त्यो चिज फुटपाथ बढाउनु त एकदम गलत हो म पार्किङको लागि भन्दिनँ फुटपाथ हटाउनु चाहिँ बढाउनु चाहिँ नि त्यो सान्दर्भिक कुरा होइन पर्याप्त छ एकदम त्यो छैन जरुरी त्यो फेस्टिभलको बेला छैन अरू बेला छँदै छैन खालि फेस्टिभलको बेला अलिक गाह्रो भए जस्तो लाग्छ अरू बेला एकदम राम्रो छ केही गाह्रो छैन तपाईँको नाम भन्नुहोस् त मेरो नाम हरिश रोका म जुम्लादेखि आएको हजुर काठमाडौँमै बस्नु काठमाडौँमा बस्ने जुम्ला काठमाडौँ सुर्खेत अप एन्ड डाउन भइरहेको छ यस हुन्छ तपाईँ यो काठमाडौँको फुटपाथमा यसरी हिँडिरहनु भएको छ अरू बेला पनि हिँड्नुहुन्छ यो काठमाडौँको जो फुटपाथ एरिया जुन तपाईँ हिँडिरहेको एरिया चाहिँ यति पर्याप्त छ अनि यतिले पुग्छ कि पुग्दैन यो फुटपाथको एरिया चाहिँ अलिक साँगुर त साँगुर नै छ होइन तर सडक डिभिजनले जुन यो कार्य गर्यो नि त्यसमा एक हिसाबले ठिक पनि छ एक हिसाबले गलत पनि छ ठिक यो मानेमा छ कि सडक भन्ने कुरा चाहिँ गाडीहरूको लागि भ्याकल्सहरूको लागि चाहियो फुटपाथ भनेको मान्छेहरूको लागि चाहियो तर मान्छेहरू हिँड्नुको लागि तत्कालको लागि यो सडक आफैमा साँगुरो छ क्या सडक आफैमा साँगुरो भएको कारणले गर्दा फुटपाथ पनि अटोमेटिकली साँगुरो हुने देखिन्छ क्या त्यही भएर यो फुटपाथलाई बढाउनुभन्दा पनि यसलाई यसलाई यति यसैमा सीमित गर्नुपर्ने आवश्यक देखिन्छ यति नै पर्याप्त छैन छैन नि यदि फुटपाथ बढायो भने त उता सडकमा एक्सिडेन्ट हुन्छ नि त त्यसको जिम्मेवारी कसले राज्य लिने हो नि त त्यही भएर यो सडक आफैमा साँगुरो छ त्यही भएर फुटपाथ पनि साँगुरो हुनुपर्ने देखेको छ यदि सडक ठुलो भइदिएको भए फुटपाथ पनि ठुलो हुनै पर्थ्यो महानगरले गरेको कार्य पनि धेरै राम्रो नै छ तर सडक आफैमा साँगुरो भएको कारणले गर्दा फुटपाथ पनि साँगुरिने अवस्था देखिन्छ क्या सडकको जुन त्यो भूभागलाई हेर्ने हो भने सडकको एरियालाई हेर्नेको हो भने सडकको दाँजोमा फुटपाथ ठिक छ सडकको दाँजोमा फुटपाथ ठिक छ किनभने सडक आफैमा साँगुरो छ नि त सडक ठुलो भइदिएको भए फुटपाथ बढाउनु राम्रो कुरा हुन्थ्यो सडक आफैमा साँगुरो भएको कारणले गर्दा फुटपाथ साँगुरो हुनुपर्ने देखिन्छ